चातुर्वर्ण्यं मया सृष्टं गुणकर्म विभागश तस्य कर्तार मपि माम विद्या कर्तार मदेयम्। श्रीमद् भगवद गीता ज्ञान योग अध्याय 4 श्लोक 13 मा भगवान श्री कृष्ण भन्दै हुनुहुन्छ, मैले गुण र कर्मलाई विभाजन गरी ब्राह्मण क्षत्रिय वैश्य र शूद्र यी चार वर्णको रचना गरेको छु, तर तिमीले याद राख कि त्यसको कर्ता हुँदाहुँदै पनि म अकर्ता र अविनाशी हुँ, म त्यस्तो ईश्वर हुँ, यो कुरालाई तिमीले जान। श्रीमद् भगवद् गीताका धेरै श्लोकहरू मध्ये सर्वाधिक बढी पढिएको र सर्वाधिक कम बुझिएको श्लोक हो यो, र यही श्लोकको बलमा हजारौं वर्षसम्म धर्मको नाममा शोषणको प्रक्रिया चल्यो। शोषणको प्रक्रिया कस्तो चल्यो? म फलानो जातिको हुँ त ढिस्काना जातिको होस्, तेरो जाति मेरो भन्दा तल्लो तहको हो, म उपल्लो जातिको हुँ, म ब्राह्मण हुँ या क्षेत्री हुँ, यसरी शोषणको लामो प्रक्रिया चल्यो। र त्यो शोषणको प्रक्रियाको कारणले धर्म र अध्यात्म दुवै बदनामीको शिकार हुन पुगे। यदि यहाँले मलाई सोध्नुभयो कि आजको दिनमा मनुष्यको हृदयबाट धर्मप्रति गहिरो अविश्वास लाग्नुको पछाडि प्रमुख कारण के हुन् त भनेर सोध्नुभयो भने, तीनवटा या पाँचवटा प्रमुख कारणहरू मध्ये एक नम्बरमा पहिलो सूचीमा म भन्न चाहन्छु जातिवाद। जातिवाद जस्तो ठुलो समाजको रोग, समाजको क्यान्सर अर्को रहेन, र यसले धर्मलाई यति ठुलो क्षति पुग्यो किनभने व्यक्तिभित्र त्यो विश्वासको वातावरण धमिलियो। विश्वासको वातावरण धमिलिएपछि व्यक्ति खण्डित हुन्छ, व्यक्तिको मानसिकता खण्डित हुन्छ, र खण्डित मानसिकताले जीवनमा केही पनि उपलब्धि हासिल गर्न सक्दैन। भगवान कृष्ण बडो एउटा निचा अवस्थाबाट पक्का पनि जीवनलाई हेर्नुहुन्न। भगवान कृष्णको यो श्लोक जीवनको परम मनोविज्ञान हो। म त भन्छु कि भगवान कृष्ण मनोविज्ञानका जन्मदाता हुनुहुन्छ, पिताश्री हुनुहुन्छ मनोविज्ञानका। पहिलो पटक अर्जुनको खलबलिएको मनस्थितिलाई भित्रबाट हेरेर, एक एक मोर्चाबाट हेरेर, सानो सानो ठाउँमा दूरबीन लगाएर अर्जुनको मनभित्र कहाँ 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 अश्रद्धा, कहाँ कहाँ शङ्का, कहाँ कहाँ भय, चिन्ता, पीडा, तनाव लुकेको छ, त्यो त्यो ठाउँमा गएर त्यसलाई खोलेर देखाइदिने र त्यहाँ त्यहाँ मर्मत गर्ने काम पनि गर्दै हुनुहुन्छ र भन्नुहुन्छ, हेर अर्जुन, मनुष्य चार प्रकारका छन्। त्यो चार प्रकारका मनुष्य चातुर्वर्ण्यम भन्नुहुन्छ, वर्ण भनेको रङ, चारवटा किसिमका मनुष्य छन्। संसारका जति पनि मनुष्यहरू छन् यिनलाई मैले चार भागमा विभाजित गरिदिएको छु। भाग भनेको कुनै माथिल्लो जाति तल्लो जाति होइन, यो वर्ण हो। वर्ण भनेको उसको मनोविज्ञान, उसको मन, उसको भित्रको भावना, उसको हृदय हेर्दाखेरि चार प्रकारका मनुष्य छन्। एउटा व्यक्ति ज्ञानमुखी छ, एक थरी व्यक्ति, अर्को शक्तिमुखी छ, अर्को सम्पत्तिमुखी छ, र चौथो प्रकारको व्यक्ति सेवामुखी छ। एउटै घरमा चारवटा प्रकृति भएका व्यक्तिहरू हुन सक्छन्। एउटै घरमा एउटा छोरा ब्राह्मण, अर्को छोरी क्षेत्रीय, आमा शूद्र, बुवा वैश्य पनि हुन सक्छ। मनोविज्ञानले पनि आज जति पर्सनालिटी टाइप्सहरू पत्ता लगाउने कोसिस गर्दैछ, व्यक्तित्वका प्रकारहरू, आश्चर्यजनक तरिकाले यही निष्कर्षमा पुगेको छ, चाहे सिगमन्ड फ्राइड हामी भनौँ, चाहे कार्ल गुस्तव यङ भनौँ, चाहे एडलर भनौँ, चाहे आधुनिकतम मनोवैज्ञानिकहरू जस्तो अब्राहम मास्लो भनौँ, उहाँहरू पनि भन्नुहुन्छ कि मनुष्य त चार प्रकारकै रहेछ। एउटा ज्ञानमुखी, र ज्ञानमुखी मनुष्यलाई संस्कृतमा ब्राह्मण भनिन्छ। दोस्रो शक्तिमुखीलाई क्षेत्रीय भनिन्छ। तेस्रो सम्पत्तिमुखीलाई वैश्य भनिन्छ। र चौथो सेवामुखीलाई शूद्र भनिन्छ। यसको मतलब ज्ञानमुखी व्यक्ति अब्बल दर्जाको भन्ने पटक्कै होइन। समाजमा चारै प्रकारका व्यक्तिहरू चाहिन्छ। यो एउटा रोटीलाई मैले चार टुक्रामा
विभाजन गरे बराबर टुक्रामा भने कुनै रोटी सानो कुनै रोटी ठुलो हुँदैन, कुनै रोटी माथिल्लो दर्जाको कुनै रोटी तल्लो दर्जाको हुँदैन। एउटै रोटीलाई मैले चार भागमा विभाजन गरे जस्तै हो यो वर्ण प्रथा। यसको मनोविज्ञान हामीले हेर्यौँ भने भगवान कृष्णले मनुष्यलाई जुन दिशा दिनुभएको छ, जुन बाटो देखाउन खोज्नु भएको छ अर्जुनको बहानामा, यो स्पष्ट हुन्छ। आजको दिनमा पनि हामीले हेर्यौँ भने जो व्यक्ति ज्ञानमुखी छ ऊ ज्ञान सम्बन्धी कर्म नै गर्न रुचाउँछ, ऊ त्यही सफल हुन्छ। यसलाई हामी जीवन विज्ञानमा पथ भन्छौँ। जीवन विज्ञानका धेरै कार्यक्रमहरू मध्ये विशेष गरी तीनवटा कार्यक्रमहरू ऐश्वर्य विज्ञान, व्यक्तित्व विज्ञान र सक्सेस एन्ड जोय भन्ने कार्यक्रम छ। यी कार्यक्रमहरूमा हामी व्यक्तिको मनोविज्ञानभित्र पसेर ऊ त्यो व्यक्तिको वर्ण के हो यो पत्ता लगाउने प्रयास गर्छौँ र यसलाई हामी पथ भन्छौँ। प्रत्येक व्यक्तिको पथ हुन्छ। यदि मेरो व्यक्तित्व मेरो मनोविज्ञान सम्पत्तिमुखी छ तर म ज्ञान सम्बन्धी कुराहरू पढेँ त्यस्तै किसिमको काम गर्न थालेँ भने न म सफल हुन्छु, न म सम्पन्न हुन्छु, न म शान्त हुन्छु, न म प्रतिभावान हुन्छु। प्रत्येक व्यक्तिले आफूलाई चिनेर आफूलाई जानेर आफूलाई बुझेर अध्ययन गर्नुपर्छ, पढाइ सम्बन्धी कुरा त्यसै गरी कर्म पनि त्यही अनुरूप गर्नुपर्छ। आजको दिनमा मनोविज्ञानको एउटा विशिष्ट शाखा छ जुनलाई इमोसनल इन्टेलिजेन्स भनिन्छ, भावनात्मक बुद्धिमत्ता भनौँ। इमोसनल इन्टेलिजेन्सले पनि ठिक यही भन्छ, तिमी आफूलाई हेर, आफूलाई चिन, र तिमी आफूलाई हेरेर चिनेपछि बल्ल त्यही अनुरूपको अध्ययन गर, पढाइ गर, त्यही अनुरूप कर्म गर, त्यही खाले व्यक्तिहरूसँग उठबस गर। जो व्यक्ति ज्ञानमुखी छ ऊ सेवामुखी व्यक्तिसँग धेरै दिनसम्म उठबस गर्यो भने उसको आफ्नो जुन कर्म छ, आफ्नो जुन प्रतिभा छ, यो प्रतिभा धमिलिन सक्छ, उसले गलत कुराहरू सिक्छ, यसलाई कुसङ्ग भनिन्छ। त्यसै गरी जो व्यक्ति सम्पत्तिमुखी छ ऊ व्यक्तिको सङ्गत बढी बलमुखी वा शक्तिमुखीसँग भयो भने यो व्यक्तिले गलत कुरा सिक्न सक्छ, यसैलाई पथभ्रष्ट भनिन्छ। भगवान कृष्णले समाजलाई मनोवैज्ञानिक रूपमा नै स्पष्ट चार रेखामा विभाजन गर्नुभएको छ र आजको मनोविज्ञानले जस्तो खोजहरू गरेको छ, मनोवैज्ञानिकहरूले र व्यवस्थापन विज्ञहरूले पनि जस्तो खोजहरू गरेका छन्, यसबाट भगवान कृष्णको यो विज्ञान अझ बढी प्रमाणित हुँदै गइरहेको छ। यसको लागि वैज्ञानिक आधारहरू पनि फेला परिसकेका छन् र भन्नुहुन्छ, हेर अर्जुन, तिमी आफूलाई चिन, तिमी आफूलाई जान, आफूलाई चिनेर जानेर त्यही अनुरूपको तिमी कर्म गर, पहिले बुझ कि तिमी के हो। किनभने अर्जुन रणको मैदानमा छन्, हातमा गाण्डीव छ तर मनमा विषाद छ। अर्जुनले आफूलाई नचिनेर म ज्ञानमुखी व्यक्ति हुँ, म त ज्ञानको बाटोमा जान्छु वा सम्पत्तिमुखी व्यक्ति हुँ भन्न थाले भने उनको जीवन सदाको लागि विखण्डित हुन्छ। त्यसकारणले भगवान सम्झाउँदै हुनुहुन्छ कि अर्जुन तिमी आफूलाई चिन, हेर कि तिमी क्षेत्रीय हौ, तिमी शक्तिमुखी हौ, तिमी जहाँ गए पनि शक्तिको आदान प्रदान, शक्तिको लेनदेन गर्छौ। त्यसकारणले यो युद्ध तिम्रो लागि एउटा मौका हो आफ्नो प्रतिभाको विकास गर्ने, तिमी नभाग, यो तिम्रो पथ अनुरूप नै यो मौका आएको छ, यो प्रकृति दत्त या परमात्मा दत्त अवसर हो, यो भाग्यले तिमीले पाएको, यसमा होमिय भनेर भगवान कृष्ण भन्दै हुनुहुन्छ। अगाडि भन्नुहुन्छ तिमीले याद राख कि यसरी यो समाजको निर्माण गरिकन पनि, मनुष्यहरूको निर्माण गरिकन पनि म अकर्ता छु, म अविनाशी परमात्मा, म यी कुरा कुनै कुराबाट म प्रभावित छैन। भगवान भन्दै हुनुहुन्छ कि जुन वर्ण छ त्यो तिम्रो मनको कुरा हो, तिम्रो हृदयको कुरा हो, मनोविज्ञानसम्म सीमित छ यो, तर म त त्योभन्दा परको चेतना हुँ, म परम चेतना हुँ र मलाई यी सबै कुराले प्रभावित गर्दैन, यी सबै कुराहरू बाहिरका प्रभावहरू हुन्, तिनीहरूले मलाई स्पर्श गर्दैनन्। यो कुरा तिमीले आफ्नो बारेमा पनि जान कि बाहिरको तिम्रो शरीर, तिम्रो मन, तिम्रो हृदय कुनै एउटा पथमा कार्य गर्न लायक हुन्छ, आफूलाई चिन, त्यो पथमा अगाडि बढ, तर
यो थाहा पाइराखेको तिम्रो चेतना चाहिँ कुनै पनि गुण वा दोषले भरिएको हुँदैन। तिम्रो चेतनाको कुनै पथ हुँदैन, चेतनाको पथ हुँदैन। पथ व्यक्तिको हुन्छ, पथ मनको हुन्छ, शरीरको हुन्छ, पथ हृदयसम्मको पनि हुन्छ। चेतनाको आत्माको कुनै पथ हुँदैन। र भगवान भन्दै हुनुहुन्छ कि मेरो पथ अनुकूल म कर्म गर्छु जीवनमा, तर कतै भित्र म कुनै पनि कर्मबाट अस्पर्शित जिउँछु। मेरो स्थान त्यो, मेरो लोक त्यो, मेरो वैकुण्ठ हो त्यो, त्यहाँ म निवास गर्छु। अर्जुनलाई यो भन्न खोज्दै हुनुहुन्छ कि अर्जुन तिमी पनि यो कुरा थाहा पाऊ कि तिम्रो पथ भन्दा पनि पर पथातीत तिम्रो जुन आन्तरिक अवस्था छ त्यहाँ तिमी रमण गर्नुपर्छ। तिम्रो अन्तिम उद्देश्य त्यही हो। र त्यहाँ गएर तिमी रमण गर्यौ, त्यहाँ तिमी प्रतिष्ठित भयो भने युद्ध गर्ने वा नगर्ने, यो कर्म गर्ने वा नगर्ने, त्यो कर्म गर्ने वा नगर्ने आदि कुनै प्रश्नहरू तिम्रो अगाडि आउँदै आउँदैनन्। तिमी आफै समाधान बनेर, तिमी आफै उत्तर बनेर, तिमी आफै जीवनको परम धन्यता लिएर, समाधान लिएर उपस्थित हुन्छौ। तिम्रो आँखामा प्रकाश आउँछ, तिम्रो जीवनमा ज्योति आउँछ, र तिमी आफै निर्धारण गर्न सक्छौ कि के ठिक हो, के गलत हो। भगवानले हामीलाई यो दिशामा लिएर जान खोजिराख्नु भएको छ।